फुलेर आयो बडा दिनले खुसी ल्यायो बडा दिनको शुभकामना फुलेर आयो बडा दिनले खुसी ल्यायो बडा दिनको शुभकामना नौलो नौलो धेरै गीत गाए बडा दिनको शुभकामना छर्दै यहाँ आए मादलको ताल हजुर सारङ्गीको धुना यसो जन्मिन्दालो के भयो है सुना बालकिशो जन्मिएको ठैमा गीत गुन्ज्यो सबैको ओठैमा गाईको गोठैमा जन्मिएको ठैमा गीत गुन्ज्यो सबैको ओठैमा गाईको गोठैमा आकाशमा ठुलो तारा ज्योतिषीले देखे पात्रो पल्टा हेर्दै जाँदा राजा जनम भेटे भेट गर्न ऊ पहाडली तम तयार भए तिमीलाई बाटो देखाउन तारा अघि गए जाने हो कि तिमी र हामी भेट गर्न अल्छी नमानी नभई बेमानी तिमी र हामी भेट गर्न अल्छी नमानी नभई बेमानी प्रार्थना गर्नु बाहिर गर्नु प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरले हामीलाई त्यो दिन तपाईँ हामीलाई दिनुभयो अनि यो खुसियालीको दिनमा तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र प्रभुजी जुन कार्यक्रमको निम्ति हामी जाँदैछौँ प्रभुजी तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् हामी बिन्ती गर्छौँ उहाँ गएर पनि जति कार्यक्रमहरू गर्नुपर्ने छ त्यो कार्यक्रममा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् शैतान दुष्ट आत्माका बाधा परीक्षादेखि जोगाउनुहोस् पिता धन्यवाद दिन्छौँ हामी जान्छौँ तपाईँ परमेश्वरले सहायता अनुग्रह गर्नुहोस् भने बिन्ती माग्छौँ उद्धारकर्ता येशू प्रभुको नाममा आमीन चलो कोही छैन तपाईँ बाहेक येशू मैले रोजेको येशू अब त भ्याउलै भित्रमा बस्नुपर्छ कोही छैन तपाईँ बाहेक येशू आइज बिनु मैले रोजेको येशू तपाईँ नै भरि बसेर बिनालाई काखा मैले रोजेको येशू तपाईँ नै Onde noi jangan nu baik juga.
तपाईँ नै मेरो जीवनको स्वामी येशू मेरो दुलाहा तपाईँ बाहेक कसलाई खोज्छु तपाईँ बाहेक कसलाई खोज्छु तपाईँ नै मेरो जीवनको स्वामी प्रभुजी हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरले हामीलाई सुन्दर समय अवसर दिनुभयो यो मौका दिनुभयो प्रभुजी अनि तपाईँ परमेश्वरले अनुग्रह गरिकन फेरि पनि हामीलाई यहाँ भेला गरिकन यसरी यहाँ ल्याउनुभयो त्यसमा हामी धन्यवाद दिन्छौँ सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्छौँ हामी जान्छौँ हाम्रो साथमा रहनु भन्दै बिन्ती अनि प्रार्थना चढाउँछौँ उद्धारकर्ता येशू प्रभुको नाउँमा हामी मेरो दुलाहा मेरा दुई हातलाई उचाले मेरा दुई हातलाई उचाले सारा जीवनले प्रशंसा गर्छु यो समयमा हामी सुरुको प्रार्थना गरेको सुरुको प्रार्थनाको लागि हाम्रो सर्वस्तर रामभद्रजीलाई दर्शकमा मलाई यहाँ प्रार्थना गरेको लागि म चाहन्छु हाम्रो पास्टर राम थापा हुन्छ आउनुहोस् हामी यो कार्यक्रमको लागि हामी प्रार्थना गर्नेछौँ परमेश्वरसँग अगुवाई माग्नेछौँ र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ पवित्र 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 परमेश्वर पिता तपाईँलाई धन्यवाद चढाउँदछु धन्यवाद छ यो कार्यक्रमलाई तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना चढाउँछु यस ख्रीष्टको नाउँमा आमेन दिनुभयो दिन्छु उहाँले कार्यक्रमबाट मत्ती 2019 को 4 देखि 6 सम्म पाठ गर्दैछ
नर र नारी बनाउनु भयो र भन्नुभयो यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवैजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले पनि नछुटाओस्। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिउन्। हामी र यो समयमा विशेष हामी समयमा आइपुगेका छौँ। हाम्रो वैवाहिक कार्यक्रम र तथा हाम्रो प्रवचनको समय हाम्रो दानियल सुब्बाजीले लिनुहुन्छ। उहाँलाई हाम्रो आदरणीय पास्टरलाई समय दिन्छु। विवाहमा उपस्थित हुनुभएका आजका विशेष गरिकन दुलहा र दुलही, दुलहा दुलहीका आफ्ना आफन्तहरू र आमन्त्रित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा अभिवादन भनिकन भन्दछु। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको यो सुन्दर समय हामीलाई उहाँले प्रदान गर्नुभएको छ र हाम्रो बिचमा श्याम गजमेर र सुमित्रा रिजालको बिचमा पवित्र विवाह सम्पन्न हुन लागेको छ। हामीलाई विशेष गरिकन सबै कुरा थाहा नहुन पनि सक्छ यी श्याम गजमेर भनेका चाहिँ कहाँका मान्छे हुन् भनेर। यी श्याम गजमेर विशेष गरिकन नारायणमा एउटा नेपाली बप्ती चर्च छ, चुमुकेदीमा नेपाली बप्ती चर्च। त्यो चुमुकेदीमा नेपाली बप्ती चर्चका सदस्य हुनुहुन्छ। उहाँका आमा बुवाहरू भोजपुरमा हुनुहुन्थ्यो तर अब अहिले जीवित हुनुहुन्न र उहाँको साथमा अभिभावक बनेर मण्डलीकै सचिव आन्द्रेस विक आउनुभएको थियो। उहाँको उपस्थितिमा मगनी सम्पन्न भयो र आजको यस पवित्र विवाहमा उहाँ आउनुपर्ने थियो तर जिम्मेवारी धेरै भएकोले हिजो मात्र फोन गरेर मलाई बताउनु म आउन नसक्ने भए भनेर आन्द्रेस भाइको बुवा गार्जियन बनेर अभिभावक बनेर आउनुभएको छ। अनि सँगसँगै भन्नै पर्दाखेरि चुमुकेदीमा नेपाली बप्ती चर्चमा पहिला डिकनसिप गरेर आउने रेशवीर राई अनि यहाँ गङ्गा डिक विशेष गरिकन आन्द्रेसको बुवा जङ्गबहादुर डिक उहाँको रूपमा हुनुभएको छ। सबै जातीय भाषाका मानिसहरूको बिचमा आफ्ना आफ्नै संस्कार संस्कृति अनुसार आफ्ना आफ्नै धर्म परम्परा अनुसार गर्ने गरिन्छ। आज हामी यहाँ ख्रीष्ट येशूलाई विश्वास गरिकन येशू ख्रीष्टमा आस्था राख्ने विश्वासको बिचमा क्रिस्चियनहरूको परम्परा अनुसार आस्था अनुसार काम गर्ने साथै हामीले दिएको अधिकार अनुसारको विवाह हामी सम्पन्न गर्न लागेका छौँ। परमेश्वरले जब यस धरतीलाई सृष्टि गर्नुभयो बाइबल धर्मशास्त्रले भन्छ स्वर्गको पृथ्वी र यहाँ भएका हरेकको एकमात्र सर्वशक्तिमान जीव पराक्रमी परमेश्वरले सृष्टि गर्नुभएको हो। कुनै कुरा पनि मानिन हुन आयो। महान सृष्टिकर्ता परमेश्वर अत्यन्तै महान सर्वशक्तिमान सर्वश्रेष्ठ भएकोले उहाँको सृष्टि गरी अथाह अचम्मको सृष्टि छ र यो सबै सृष्टि गर्ने एकमात्र पराक्रमी जीवको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। सृष्टि गरिसकेपछि स्त्री र पुरुषलाई सृष्टि गर्नुभयो अनि उहाँले आशिष दिनुभयो। हल्दै फुल्दै वृद्धि हुँदै संसारमा भरिँदै जाऊ र सारा संसारमा अधिकार गर। सामाजिक दृष्टिकोणले, कानुनिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले सबै प्रक्रिया पुरा गरेर बिहेमा प्रवेश गर्न पर्दछ तर त्यसपछि के हुन्छ त्यो पनि जानुपर्छ भनेर बाइबल धर्मशास्त्रले भन्छ। 5:22 देखि 33 पदले भन्छ श्रीमान र श्रीमती भइसकेपछि श्रीमानले आफ्नो जिम्मेवारी र श्रीमतीले आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेनन् र बुझ्न सकेनन् भनेदेखि चाहिँ त्यो पारिवारिक जीवन दाम्पत्य जीवन चाहिँ आशिषमय र असल दाम्पत्य जीवन बन्न सक्दैन। आज धेरैवटा परिवारहरूमा त्यस्ता खालका कुराहरू देखा परेका छन्। बिहे गरेर गइसकेको
15 दिन 22 दिन 3 महिना 4 महिना 1 वर्ष पनि नभइकन अदालतमा पुगेर सम्बन्ध विच्छेदका कुराहरू भइराखेका छन्। त्यति मात्र नभएर बिहे गरेको 15 दिनबाट घरमा झगडा गरेर आगो उठेको पाइन्छ, घरमा तनाव भइराखेको पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ आफ्टर म्यारिज बिहे भइसकेपछि कि कसको के कति भूमिका छ भन्ने कुरा जान्न जरुरत छ। श्रीमानले भनेको छ, ए श्रीमानहरू आफ्नो श्रीमतीलाई आफूले चाहिँ प्रेम गर भनेको छ। श्रीमती भइसकेपछि श्रीमतीहरूले चाहिँ आफ्नो श्रीमानको अधीनमा बस्नुपर्छ भनेको छ। आफ्नो श्रीमानको अधीनमा बस्नुपर्छ। हाम्रो नेपाली समुदायहरूको परम्परा अनुसारले अधीनमा बस्नुपर्छ भनेर भन्ने बित्तिकै श्रीमतीहरू चाहिँ श्रीमानको खुट्टा मुनि बस्नुपर्छ भने जस्तै हो। श्रीमानहरूको खुट्टा धोएर पानी खानुपर्छ, श्रीमानले जानुपर्छ जानुपर्छ, आइजबाट आउनुपर्छ, खाना खानुपर्छ, हिँड्न हिँड्नुपर्छ, सुत्न सुत्नुपर्छ। सारा परिवारमा श्रीमानकै अधीनमा अधिकारमा उसको अड्डामा हिँड्नुपर्छ भन्ने हाम्रो नेपालीहरूको संस्कारमा परम्परा के श्रीमानसँग हरेक समयमा सल्लाह परामर्श उहाँसँग हरेक सल्लाह परामर्श गरेर आफ्नो काम गर्छ। श्रीमानले आफ्नो राम्रो कपडा लगाएर हिँड्छ भने श्रीमतीलाई उसले राम्रो कपडा किनिदिन्छ। श्रीमान उसले राम्रो राम्रो ठाउँमा घुमेर हिँड्छ भने उसले आफ्नो श्रीमतीलाई घुम्नको निम्ति वातावरण मिलाइदिन्छ। उसलाई राम्रा राम्रा कुराहरू यो गर्ने इच्छा लाग्छ भने श्रीमतीको पनि इच्छा उसले बुझ्छ र श्रीमतीलाई पनि उसले त्यस प्रकारको वातावरण मिलाइदिन्छ। यसरी श्रीमान र श्रीमतीको उनीहरूको आफ्नो जिम्मेवारीहरूलाई वहन गरेर उनीहरू अगाडि बढेर श्रीमतीले परमेश्वरमा विश्वास राखेर, परमेश्वरमा डर राखेर, पवित्र जीवन यापन गरेर, परमेश्वरको वचनको आधारमा जिएर श्रीमान श्रीमती भएर एउटा असल परिवार निर्माण गरेर जानुपर्छ। हुनेवाला नयाँ श्रीमान र श्रीमतीले परमेश्वरले आज्ञा दिनुभएको परमेश्वरको वचनको आधारमा हरेक पुरुषले आफ्नै श्रीमतीलाई आफैले जस्तै प्रेम गर्न पर्दछ र श्रीमतीहरूले आफ्नो श्रीमानलाई उनीहरूलाई आदर गर्न पर्दछ, उनीहरूको अधीनमा बस्न पर्दछ र आपस्तमा एकअर्कासँग मिलेर उनीहरूले आफ्नो पारिवारिक जीवनलाई, दाम्पत्य जीवनलाई असल परिवारको रूपमा निर्माण गरेर जान पर्दछ। हामी विश्वास गर्छौँ हाम्रो श्याम गजमेर सुमित्रा रिजालले एउटा सभ्य परिवार निर्माण गर्नको निम्ति उहाँहरू सबै अग्रसर भएर अगाडि बढ्नुहुनेछ। हामी विश्वास गर्छौँ श्याम गजमेरले आफ्नो श्रीमती सुमित्रा रिजाललाई आफैलाई जस्तै माया गर्नेछन्, प्रेम गर्नेछन्। उनको बाहिरी अवस्था भित्री अवस्था बुझेर हरेक दुःख सुखमा उनले सहभागी बन्नेछन् र आफ्नी श्रीमतीलाई दासको रूपमा होइन, आफ्नो श्रीमतीलाई जीवनको सङ्गिनीको रूपमा प्रयोग गर्नुहुनेछ। यो समयमा विवाहमा प्रवेश गर्नको निम्ति म यहाँ जिउँदो परमेश्वरको उपस्थितिमा पवित्र मण्डलीको सामने उहाँहरूलाई उठाउँछु। जसले सुमित्रा रिजाललाई तपाईँको सामनेमा उठाएको छु, म उहाँहरूलाई पहिला एक-एकवटा प्रश्न अर्थात् दुई-दुईवटा प्रश्न सोध्नेछु। त्यो प्रश्नको उत्तर पाएपछि म उहाँको अभिभावकलाई सोध्नेछु अनि त्यसपछि यहाँ उपस्थित भएको अडियन्सहरूलाई म एउटा प्रश्न सोध्नेछु। यो समयमा आजका दुल्हा श्री श्याम गजमेरलाई म सबभन्दा पहिला एउटा प्रश्न सोध्नेछु। श्री श्याम गजमेर, तपाईँ पवित्र मण्डलीको सामने र परप्रभु परमेश्वरको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति तपाईँ योग्य र पवित्र हुनुहुन्छ? श्री श्याम गजमेर, तपाईँ यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजीखुसी हुनुहुन्छ? स्वतन्त्र राजीखुसी छु भन्नुभयो। तपाईँलाई कसैले जोड जुलुम गरेर जबरजस्ती गरेर ल्याएको होइन। राजीखुसी स्वतन्त्रताको साथमा म एकदमै सबै प्रक्रिया पुरा गरेर आएको छु। धन्यवाद। म आफ्नो लयलाई यही
सुश्री सुमित्रा रिजाल तपाईँ यस पवित्र मण्डलीको सामने र परमप्रभु परमेश्वरको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति तपाईँ योग्य र पवित्र हुनुहुन्छ। हामीले सुन्यौँ म योग्यको छु, पवित्र छु। दोस्रो प्रश्न सोध्दैछु, सुश्री सुमित्रा रिजाल तपाईँ पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा योग्य र पवित्र हुनुहुन्छ। तपाईँलाई कसैले जबरजस्ती जोडतोड गरेको हामीले सुन्यौँ। हामी दुवैजना यस पवित्र विवाहमा प्रवेश गर्न योग्य र पवित्र छौँ, राजनीतिक छौँ, सामाजिक दृष्टिकोणमा, कानुनी दृष्टिकोणमा हामी एकदमै स्वतन्त्र राजनीतिक छौँ। हामीले सुन्यौँ। म यो समयमा द्विपक्षका एक अभिभावकलाई सुमित्रा रिजालले यस पवित्र विवाहमा प्रवेश गर्नुको निम्ति म योग्य र पवित्र छु, व्यक्तिगत, सामाजिक, कानुनी रूपमा स्वतन्त्र राजनीतिक भएको सत्य हो। दुलारले सोधिएको प्रश्नको उत्तर अभिभावक अभिनेताले दिनुभएको सहमति अनुसार यहाँलाई म यो सम्झौता पत्रमा सही गर्छु। कोही छैन अरू तपाईँ बाहेक यसु मैले रोजेको यसु तपाईँ नै, कोही छैन अरू तपाईँ बाहेक यसु मैले रोजेको यसु तपाईँ नै, मैले रोजेको। अब दुलालाई म एकैपल्ट प्रश्न सोध्नेछु। सबभन्दा पहिला म दुलालाई सोध्नेछु, श्री श्याम गजमेर सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामने सुश्री सुमित्रा रिजाललाई आफ्नी बेहायती श्रीमतीको रूपमा स्वीकार गर्नको निम्ति तपाईँ तयार हुनुहुन्छ? म सुमित्रा रिजाललाई प्रश्न गर्दैछु। सुश्री सुमित्रा रिजाल सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा पवित्र मण्डलीको सामने श्री श्याम गजमेरलाई आफ्नो बेहायती श्रीमानको रूपमा स्वीकार गर्नको निम्ति तपाईँ तयार हुनुहुन्छ? मैले दुईजनालाई प्रश्न गरिसकेको छु। श्रीमान र श्रीमतीको रूपमा स्वीकार गर्नको निम्ति परमेश्वरको उपस्थितिमा पवित्र मण्डलीको सामनेमा तयार छु भनेको हुनाले यो समयमा म श्री श्याम गजमेर र सुमित्रा रिजाललाई आजको मितिबाट सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामने पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा हात मिलाइकन म श्रीमान श्रीमती भनी घोषणा गर्छु। प्रतिबद्धता जाहेर गर्नुपर्नेछ र सबभन्दा पहिला श्याम गजमेरले प्रतिज्ञा गर्नुपर्नेछ। श्रीमती सुमित्रा गजमेर आज सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा र पवित्र मण्डलीको सामने यस पवित्र विवाहमा प्रवेश गर्न हामी दुवैजना राजी भयौँ। अब सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामने म यो प्रतिज्ञा गर्दछु कि म तिमीलाई आफैलाई जस्तै प्रेम गर्नेछु, हरेक दुःख सुखमा म तिमीलाई सहयोग गर्नेछु, चाहे जीवनमा जुनसुकै प्रकारको
दुःख सुख आपद विपद घटी कमी खाँचो अभावमा म तिमीलाई सहयोग गर्नेछु जीवनमा जुनसुकै प्रकारको कठिनाई र अभाव खाँचो परे तापनि मृत्युले अलग नगरेसम्म म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा पवित्र मण्डलीको सामने म यो प्रतिज्ञा गर्दछु कि परमेश्वरको डरमा रहेर म तपाईको अधीनमा रहनेछु, तपाईको आदर गर्नेछु, जीवनको हरेक दुःख सुखमा घटी कमी र खाँचो अभावमा स्थिर रहेर तपाईलाई सहयोग गर्नेछु। चाहे जीवनको मोडमा जुनसुकै कठिनाई र परिस्थिति आए तापनि मृत्युले अलग नगरेसम्म म तपाईलाई कुनै रीतिले त्याग्ने छैन। यहाँले प्रतिज्ञा पनि गरिसक्नु भएको छ। उत्पत्तिको पुस्तकमा भने जस्तै परमेश्वरले उहाँलाई जस्तै आशीष दिउन्। अब यिनीहरू दुई होइन एउटै भएका छन् र यिनीहरूको दाम्पत्य जीवनमा परमेश्वरले प्रशस्तै मात्रामा आशीष दिउन् भनिकन हामी उनीहरूको निम्ति आशीषको प्रार्थना गर्छौँ। आराधनाको योग्य स्तुति प्रशंसाको योग्य परमेश्वर, तपाईको डरमा रहेर तपाईको धार्मिकता र पवित्रतामा रहेर एकले अर्कालाई प्रेम गर्न सकुन्, एकले अर्कालाई वास्ता गर्न सकुन्, एकले अर्काको खाँचो र आवश्यकतालाई बुझ्न सकुन् र एक अर्कामा नम्रताको व्यवहारले सहनशीलता र प्रेमको भावनाले व्यवहार गर्न सकुन्। हे परमेश्वर, तपाईले आफ्नो वचनमा भन्नुभएको छ यी दुई होइनन् तर एउटै शरीरका हुनेछन्। यिनीहरूलाई एउटै मन, एउटै विचार, एउटै भावना, एउटै चित्त तपाईँ प्रभुले दिनुहोस् र यिनीहरूको एकताद्वारा एउटा सुन्दर परिवारको निर्माण भएको होस् र यिनीहरूको दाम्पत्य जीवनमा तपाईँ परमेश्वरले प्रशस्तै मात्रामा आशीर्वाद दिनुहोस्। कुनै पनि दुष्टले शैतानले अन्धकारका शक्तिहरूले मौका पाउन नसकेको होस्। तपाईले जुन उद्देश्य र लक्ष्य लिएर एकसाथमा श्रीमान श्रीमतीको रूपमा जोड्न भएको छ, यिनीहरूको भविष्य जीवनबाट तपाईँ परमेश्वर पिताको महिमा भएको होस्। तपाईको हातमा राखेर सुम्पेका छौँ, अनुग्रह गर्नुहोस्। बिन्ती माग्छु मुक्तिदाता येशू ख्रीष्टको नाममा। बस्नुहोस् सबैजना, आफ्नो ठाउँमा बस्नुहोस्। दुलहा र दुलहीलाई विवाहको औँठी एक अर्कालाई एक्सचेन्ज गर्नको निम्ति म समय दिनेछु। सबभन्दा पहिला दुलहाले श्रीमती सुमित्रा गजमेर, तिम्रो र मेरो बिचमा भएको यस पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप यो औँठी तिमीलाई प्रदान गर्दैछु। श्रीमान श्याम गजमेरज्यू, तपाईँ र मेरो बिचमा भएको यस पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप यो औँठी म तपाईलाई प्रदान गर्दैछु।
हुन्छ। प्रेम पवित्र विवाह बन्धनको प्रेमको चिन्ह स्वरूप एकअर्कालाई औँठी प्रदान गरिसकेको छ। यो समयमा म दुलहालाई अनुरोध गर्छु, दुलहीको घुम्टो खोलिदिनुहोस्। यो समयमा म हाम्रो जवान भाइ बहिनीहरूलाई विशेष गरी सबैलाई अनुरोध गर्छु, श्याम गजमेर र सुमित्रा गजमेर पवित्र विवाह सम्पन्न भएको छ। अब यी दुई होइनन् तर एउटै भएका छन्। त्यसकारण एउटा माला लगाएर उनीहरूलाई श्रीमान श्रीमतीको रूपमा स्वागत गर्न म अनुरोध गर्छु। हुन्छ। यो समयमा फेरि पनि म एकपल्ट श्याम गजमेर र सुमित्रा गजमेर आजको मितिबाट सर्वशक्तिमान परमेश्वर पुत्र येशू ख्रीष्ट पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा श्रीमान श्रीमती भई एक भएको घोषणा गर्दै आजको मितिबाट यी दुईजनाको पवित्र विवाह सम्पन्न भएको हो भन्ने प्रमाणपत्र पनि म यहाँहरू दुईजनालाई यो प्रमाणपत्र प्रदान गर्दछु। हुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र श्याम गजमेर र सुमित्रा गजमेरको पवित्र विवाह सम्पन्न भइसकेको छ। यहाँहरू दुईजनालाई आफ्नो ठाउँमा बस्नको निम्ति म अनुरोध गर्छु। अनि हाम्रो युवा अर्थात् सङ्गीत समूहको भाइ बहिनीहरूको उहाँहरूको स्वागत गीत वा आशिषको गीत के छ, म गीत गाउनको निम्ति समय दिन्छु उहाँहरू। सबै युवा भाइ बहिनीहरू आउनुभयो। Thank you.
500 रुपियाँ गाउँदैछौँ हामी सबैजना हुनेछौँ हामी सबैजना 500 रुपियाँ गाउँदैछौँ तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले साथी हामीलाई प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो अनि आजको सम्पूर्ण हाम्रो कार्यक्रममा तपाईँले हामीलाई सफलता दिनुभएको छ। प्रभु हामी त्यसै कारण तपाईँलाई हामी धन्यवाद दिन सक्दैनौँ। तपाईँ जिउँदो परमेश्वर हामी धन्यवाद दिन्छौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सहभागिता जसरी सुरुदेखि अहिलेसम्म हुँदै आए त्यसै गरी अहिलेबाट यहाँ उपस्थित भएका साना ठुला र आजका दुला दुलैको साथमा सदा सर्वदा भइरहन्। आमेन। हुन्छ, यो समयमा हाम्रो दुला र दुलै यहाँ तल रिसिप्सनमा गएर बस्नुहुनेछ। एउटा प्रणय सूत्रमा बाँध्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र उहाँको सुखी दाम्पत्यको हामी कामना गर्छौँ। तपाईँ परमेश्वरमा प्रार्थना गर्दछौँ। महिमाको परमेश्वर, आज यस वैवाहिक कार्यक्रमको दुला अनि दुलहीको हातबाट जुन यो केक उहाँले काट्न गइराख्नु भएको छ, म प्रार्थना गर्छु पिता, जसरी यो केक आफैमा एउटा सुगन्धित अनि सबैलाई मिठास पार्ने एउटा वस्तु हो अनि यो खाएर सबै नै आनन्दित हुन्छ, त्यस्तै गरी यो केक जस्तै यो दुलाहा अनि दुलहीको जीवनमा पनि तपाईँ परमेश्वरले मिठासले भरिदिनुहोस् र उहाँलाई देख्ने, उहाँलाई बुझ्ने, उहाँलाई चिन्ने जो कोहीले पनि तपाईँ परमेश्वरको स्वाद पाउन सकिन्छ येशू प्रभुको नाममा। आमेन। पहिला श्रीमानले अनि श्रीमतीले एकाउन्ट अध्यय 5 एकादशमा स्वागत गर्नुहुन्छ। अन्य समयमा गुरुको सुसुवाद तिमलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा यति यति मिठो दिउला तिमलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा। परिचय गराउन चाहन्छु। प्रथम बुवा जङ्गबहादुर उहाँ दाहिने देब्रे साइडमा बस्नु भएको छ अनि उहाँ अनि नेक्स्टमा
दोस्रोमा आमा हुनुहुन्छ अनि तेस्रोमा अनि चौथोमा हाम्रो भाउजू हुनुहुन्छ अनि पाँचौँमा हाम्रो गङ्गा दाई हुनुहुन्छ अनि छैटौँमा मेरो सानीमा हामी एकै गाउँमा बसेको मेरा सानीमा हुनुहुन्छ अनि सातौँमा चाहिँ मेरा काका पनि हुनुहुन्छ साना बाबु पनि हुनुहुन्छ मेरो कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन कहाँ चस्किन्छ मन जबसम्म जल्दैन छाती कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन कहाँ चस्किन्छ मन जबसम्म जल्दैन छाती कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ कहाँ पोखिन्छ आँसु छैन अरू तपाईँ बाहेक यसु मैले रोजेको यीशु तपाईँ नै कोही छैन अरू तपाईँ बाहेक यीशु मैले रोजेको यीशु तपाईँ नै मैले रोजेको यीशु तपाईँ नै
तपाईँ बाहे कसलाई खोज्छु तपाईँ नै मेरो जीवनको स्वामी ल ल ल यता हेर्नुहोस् त येशू मेरो दुर्गा तपाईँ बाहे कसलाई खोज्छु तपाईँ बाहे कसलाई खोज्छु तपाईँ नै मेरो जीवनको स्वामी फोटो खिच्दैछ कि हात गरी ल्यायो अब जिन्दगानी ए लै लै दुई दिने
र चाँचरी गला होइन र तिमीलाई मैले चाँचरी चिनेको छैन र बाँबरी फुलको बोट आयो ढल्काउँदै झमझम क्रिस्टलकोट आयो ढल्काउँदै झमझम क्रिस्टलकोट आडा काटेर लान्छु साथैमा म चर्चमै छु यहाँ सङ्घर्ष गरिकन जिउनलाई तपाईँले सिकाउनुहुन्छ। धन्यवाद छ। तपाईँले यो नयाँ दम्पति जीवनलाई तपाईँले आशिष दिनुहोस्, अन्धकारको शक्तिहरूबाट तपाईँले जोगाएर राख्नुहोस्। हामी शरीरमा टाढो नजिक भए तापनि प्रभु एक अर्काको निम्ति प्रार्थनामा उच्चार्ने प्रार्थना गर्ने हामीलाई बनाउनुहोस्। धन्यवाद छ। यो समय तपाईँको चरणमा राख्दै विधि प्रार्थना चढाउँछु। यसो बनाउनु जता हिँड्यो उतै तान्ने बैमानियो माया एक्लै परे मनै लाने बैगुनियो माया माया छाडी नजाऊ कतै कहीँ बिर्सिदेला माया छाडी नजाऊ कतै कहीँ बिर्सिदेला जोबन पनि काँडै होला फुला झरिदेला जता हिँड्यो उतै तान्ने बैमानियो माया एक्लै परे मनै लाने बैगुनियो माया मातै लाग्ने कस्तो हो यो माया मुटु भरि मातै लाग्ने कस्तो हो यो माया टाढा गए आँखै लाग्ने कस्तो हो यो माया टाढा गए आँखै लाग्ने कस्तो हो यो माया जति पायो त्यति माग्ने निष्ठुरियो माया नपाएमा झर्किदिने दस्तुरियो माया माया छाडी नजाऊ कतै कहीँ बिर्सिदेला माया छाडी नजाऊ कतै कहीँ बिर्सिदेला जोबन पनि काँडै होला फुला झरिदेला Thank you.
ल हुन्छ हामी लाग्छौँ ल है